सम्पूर्ण मण्डली परिवारलाई म शिरीष प्रधान तर्फबाट सबैलाई जय मसी भन्न चाहन्छु। म हजुरको सामने सानो प्रार्थनाको विषय लिएर आएको छु। हजुरहरूले मण्डली परिवारले प्रार्थनामा सम्झिने होला। मेरो मम्मी उमा चित्रकारलाई चाहिँ अक्सिजनको कमी भएको छ है। उहाँको विगत दिनमा कोरोना भएको कारणले गर्दाखेरि चाहिँ फोक्सो पुरा ड्यामेज भएको थियो अनि अहिले रिकभर हुँदै हुनुहुन्छ। 2 वर्ष भयो अनि उहाँलाई पूर्ण निको हुन टाइम लाग्छ। उहाँलाई राति सास फेर्न गाह्रो भएको छ भन्नुभएको थियो उहाँ मम्मीले। हुन्छ हजुर सबैजनाले चाहिँ मण्डली परिवारले चाहिँ प्रार्थनामा सम्झिनु होला, किनभने बाइबलमा लेखेको छ प्रार्थनामा ठुलो शक्ति छ है। जुनसुकै कुरा पनि परमेश्वरले पुरा गर्नुहुन्छ। हजुरहरूको सामने मन यो मान्दैन भन्ने गीत गाउन गइरहेको छु, हजुरहरूले सुनिदिनु होला। अनि वचनमा लेखेको छ सास हुने हरेक प्राणीले परमेश्वरको महिमा प्रशंसा आराधना सदा सर्वदा गर्नुपर्दछ। हल्लेलुया आमेन। हुन्छ म हजुरको सामने गीत गाउन गइरहेको छु। मन यो मान्दैन निराजै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन आरामै छैन नि मलाई, आरामै छैन येशूको निम्ति नगाएसम्म, आरामै छैन। च्याङमा दिला खोली नाचिदेऊ है कम्बर कसी, लहै च्याङमा दिला खोली नाचिदेऊ है कम्बर कसी। छैन यो मौका अरू कसैलाई मात्र हामीलाई, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई। मन यो मान्दैन निराजै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन निराजै, मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन आरामै छैन नि मलाई, आरामै छैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन मान्दैन ओहो मान्दैन। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। हजुरलाई परमेश्वरले धेरै भन्दा धेरै आशीष दिनुभएको होस्। हुन्छ।